Men bảy lần thì उता बिल पापडीले चामल त्यो चिनिँदैन त देखा परे पनि देखिन्छ होला नि देखा परेन भने के हो के न के अब त्यो भाडा ल्याउनु पर्यो भात पकाउनु पर्यो अनि बनी बाटा मुसी गरको खापको स्टार्ट पानी ल्याछ भात पकाउनु जनाले पनि छत छत पुग्छन् कहि देउरानी देउराको हाँसी उठेर रमाइलो भएको यति लाग्थ्यो थियो अघि बिहान पनि कस्तो खालको जान्छको अनि नाला पनि उभो भयो सब मार्दो मलाई पाइँदै मार्दो कति सो लाउने पत्थर चाहिनु पर्छ नेपालमा पत्थर छैन हिरा छैन सुन चाँदी त्यति आउँछ ला भनेर कसैले खाएर दिन्छ मलाई सोर्ने यो फलाम चाहिँ राम्रो हुन्छ यो काम चाहिने जस्तो गर्ने काट्नु पर्ने अनि केमा चाहिँ म हरि गरेछु कि कस्तो खालको मान्छे हो हिजो गट परि आज पनि
त्यो चाहिनेले कति छानिरहेको कसै छान्ने चिन्ने हो त्यो तँलाई पनि थाहा हुन्छ सामान त आइ इन्डियाबाट आएको सामान सबै दामा बोरी रुगन थुप्रा ल्याएको सुन्ना त्यसो त्यो मार्च र झेम्पल चाहिँ म झारिहाल्नु कि भनेको रुबिन पनि पित्ते खाट्टे चामलो आनको बुक्दाले हो Ang buko yang mana dia cepeng, cepkio. Sima चाहिँ कता गएको छ दिदी? हामी उसो गरेर त नेपालमा खेल्छ सकेर आइसक्यो टेम्पेमा गाउँपालिका 1 कस्तो छ राम्रै छ मामा पकाएर खाएर त मासु सासु जति लाग्छ त्यति नै यो चाहिँ भन्ने रहेछ पकाइदिनु भएको छ यो मोमो पकाएको यो छाला मात्रै त मासुको पनि जान्दिनँ अस्ति चाहिँ रक्सी जाने खायो आशा गर्नुपर्छ दाजु आशा गर्नु अब कामै हुँदैन भनेको उ गर्ने हो चिठी परेर हेलिबाट फेरि के लाउनु त
अलिकति कुखुरा पनि भात राखेको रहेछ सुँगुरहरू त विषयमा बनाएको के फ्याडीमा चाहिँ साह्रो पर्दैन फिर्के उता लाने दिनभरतिर अनि उता बसेर चाहिँ कसरी चाहिँ माटो लगाएको छ लगु चाहिँ पोतिर कसरी माटो लगाएको एउटा काठकुट बनाइदिन्छु मान्छे काटेको बनाउँदै 10 बार यो पिखुवाबाट आएको सङ्लो पानी हो यहाँबाट ढिलो हुन्छ अरे यस्तो उदिँदा पनि टेम्पेमङ गाउँपालिका भन्छ के हो भयो त ल्याउनु मिल्दैन चुप उता गहुँ त कति राम्रो हुन्छ यो त रोकेर जामा बोल्नु पो जान्छ दिदी कता के चुटिनु आँटेको थियो ऊ त चोयाको त्यो गो म त जत्रो त्यो तानेर हेर्नुलाई खोजेको कि तानी जान्थ्यो के हो त गो म त चिन्दै कसको गो भाइ बिस्तारो थाहा भइसकेको कहाँ तिम्रो पानी पनि राम्रो आइरहेको छ माछा पोखरी घाँस काट्ने भुगुनको भनेको त्यसै माथि ठुलो झेक्ने ठुङ्गामा भुइँ बिक्को त त्यस के हो तरकारी चोल पनि कता गयो दिल झुलाउनु त पाडा फेरि दुख्यो पाडा दुखेर बुझ्छ टुक्यो सबल पर फेरि
Versi on tämä on kyllä tässä. Agatti. रातोको बिहान हरिको पकाएको च्याउँदै ठिक छ दिन्छु अनि जानु पर्यो आइया खाऊ किन खाऊ मासु पनि हाल्यो होला खै दाल खानु हुँदैन भनेको गेस्टी भएको मान्छेले साले टुङ्गा चाहिँ मासु ल्याएर मलाई पनि त्यो बस्तु बनाइ आउँछ त अन्त आई फेरि पाटा दुखेर ठुङ्गो छ कसम हुर्मी कुरो ढाडी गएको छ के मान्छे हो सास लाग्दैछ नि खानु भनेर अचार बनाएको त कसले पनि खाएनछ नि खानु चम्ची पनि के खल्पलको चम्ची सुफरी सुस्तो नि udah nyusut bagi dari itu ba Keserut. अर्को जाँड खायो त्यसै हुन्छ त अब जाँड खायो भने